सब स्वागत छ। ल धन्यवाद। सुदूरपश्चिमतिर एमाले नेताहरू एक आपसमा सिस्नु हाना हान्छन् गुट अन्त्य गर्न भन्दै लाग्छ, त्यो सिस्नु हानेर गुट अन्त्य हुने अनि त्यो उनीहरूको त्यो सनातनदेखिको कम्युनिस्टहरूको बानी हो। अहिले मुकुन्द श्रेष्ठले पनि मुकुन्द नेपालले राम्रो कुरा भनेको देखेँ मैले, एक देश एक कम्युनिस्ट पार्टीको बाटोमा जानुपर्छ भनेर पहिला फुटाए, सदा सधैँको एउटा पार्टीलाई दुई बनाए, त्यो भन्ने नैतिक अधिकार त उनलाई छैन, तर सत्य त त्यही हो नि त। विश्वभरिका कम्युनिस्ट एक हौ, तर नेपालमा मात्रै 22 कम्युनिस्ट पार्टी भनेपछि त यो त पाखण्ड भन्ने कुरा त यहीँबाट देखियो। त्यसपछि मलाई शङ्का लाग्यो के हो यो भन्ने लागेर मैले 52 यिनीहरू ठगहरू अवसरवादी बेइमानहरू हुन् कम्युनिस्ट होइनन् भन्ने मैले निष्कर्ष निकालेको। मेरो त्यो विद्यावादीको रिपोर्ट हो, त्यो अहिले प्रकाशित पनि छ। यो कम्युनिस्ट विषयको मेरो अध्ययन अध्यापनको ट्रेन लगातार जारी पनि छ। योचोटि मैले ट्रियर नगर जहाँ कालमार्क्स जन्मेका थिएँ यही कारण त्यो क्षेत्रको पनि अवलोकन गरेको थिएँ, के रहेछ त यहाँको चाहिँ स्थिति, कालमार्क्स कहाँ जन्मेका रहेछन्, कस्तो रहेछ। इस्वी 1852 जङ्गबहादुरको चाहिँ बेलायत भ्रमण भएको थियो, त्यस सम्बन्धमा कमलमणि दीक्षितको जङ्गबहादुरको बेलायत यात्रा भन्ने एउटा संस्मरणात्मक लेख पनि किताब पनि प्रकाशित छ साझाले छापेको, त्यसमा त्यही कुरा भनिएको छ। जङ्गबहादुर किन बेलायतको भ्रमण गए भन्दा त्यहाँको कारखाना क्या रहेछ, त्यहाँको जङ्गी वस्तु कस्तो रहेछ, त्यहाँका मानिसहरू कस्ता रहेका छन्, यो सबै हेर्ने मनुसुहाले सिर्तिन प्रभु बेलायतको भ्रमण निस्किबक्स्यो भनेर लेखेका रहेछ क्या। भने चाहिँ मलाई पनि कस्तो रहेछ त ट्रियर सहर कस्तो रहेछ, कालमास कहाँ जन्मेका रहेछन्, उनको घर कस्तो रहेछ भन्ने मनसुहा मसँग थियो। त्यो अनुसार मैले त्यसको अवलोकन पनि गरेँ। मेरा जर्मनीका मित्रहरूले त भनेका थिए कि कालमासको शालिगमा त आजभोलि मान्छेहरू पिसा फेर्न थालेका छन्, हो कि क्या हो भन्ने मलाई लागेको पनि थियो। तर मैले त्यहाँ जाँदाखेरि त्यस्तो स्थिति पाइनँ, कालमासको मैले त्यहाँ सम्मान नै देखेँ। भनेपछि एउटा सम्मानित विचार हो नि त यो, तर यसको अभ्यास यसका नेताहरू एकदमै गलत भए। अब उनीहरूले चाहिँ त्यसलाई चाहिँ अब यो रेड ट्यापिजम लाल फिताशाही भन्छ, ब्युरोक्रेसी कम्युनिस्ट पार्टीभित्र ब्युरोक्रेसी होइन, अब त्यहाँ नेताशाही भयो नेताहरू। अब सोभियत रुसमा त नेताहरूको लागि त डिपार्टमेन्टल स्टोरमा लिफ्ट पनि अलग हुन्थ्यो अरे नेताहरूको। अब स्टालिनको बदनामीको बारेमा जम्मैलाई थाहा छ, माओ पनि पछिल्लो कालमा चाहिँ बदनाम भएका थिए। यो अभ्यासको कारणले कम्युनिजम चाहिँ पतित भएको, अहिले विश्वमा अलमोस्ट कम्युनिजम छैन, नाम मात्रका एक दुईवटा उत्तर कोरिया क्युबा के जाति चाइना मुलुकहरूमा छ, तर उही रूपमा छैन यो। तर मुख्य रूपमा यो अवसानको दिशातर्फ नै छ, कारण यो हो नि त यस्ता नेताहरूको कारणले। अहिले हेरौँ त प्रचण्डको ऐयासी जीवन, अब यिनीहरूको ताल रवैया, माकुनेको कार्यशैली, झरनाथको कार्यशैली, यिनीहरूका गतिविधिहरू हेरौँ न त यो कारणले। अब उनीहरूले फर्केर हेरे अहिले अलिक दिन त त्यो के को न्यानो भन्छन् नि त्यसले गर्दाखेरि आनन्दै आयो होला, अब त चिसो भयो होला जिउ, त फेरि जाडोले त हानेको हानै गर्छ होला। हिजो पावर हुँदाखेरि उनीहरूले चाहिँ जनतालाई ठगेर कार्यकर्तालाई भ्रष्टीकरण भ्रष्ट कार्यकर्ता हेरेर अहिले म देख्छु, मलाई बारम्बार हाम्रा पालाका जनवादी गीतहरूको जनवादी संस्कृतिको संस्कृतिको सम्झना आउँछ क्या मलाई। अब अहिले त यिनीहरू हो कि यिनीहरू त कम्युनिस्ट पार्टीको ब्यानरमा ठमेल बजारमा गीत गाएर हिँड्छन्, अङ्ग प्रदर्शन गरेर हिँड्छन्, यिनीहरू सांस्कृतिक रूपमा च्युत भए पतित भए क्या यिनीहरू, कि भ्रष्टीकरण आर्थिक र सांस्कृतिक रूपमा विचलित र भ्रष्टीकरणमा गइसकेपछि मानिस यस्तो हुन्छ। तर अब झलनाथले त्यत्रो जीवन त्यहाँ बिताए, माकुनेले त्यत्रो जीवन त्यहाँ बिताए, कोकेका संस्थापकमध्ये 8 संस्थापकमध्ये 1 हुन् मुकुन्द नेउपाने। फर्केर हेर्छन् होला नि त, ओहो जुन यात्रा गरियो कहाँ आइपुग्यो नि भनेर त लाग्दो हो नि। जस्तो म भन्छु नि, म त सानो एउटा अकिलको फुचिकेटो थिएँ होइन, त्यसपछि म युनिभर्सिटीमा प्रवेश गरेँ, यो सबै कुराबाट मैले आफूलाई मुक्त राखेँ त म यसरी व्याख्या विश्लेषण गरिरहेको हुन्छु भने उनीहरूले त्यहाँ रगत बगाएको छ। प्रचण्डको कुरा गर्दाखेरि 17,000 त्यहाँ ज्यान गइराखेको छ, त चिमोट्दैन होला त उनीहरूलाई, के का लागि यो सब गरियो। आज घाइते आउँछ, अन्ध आउँछ, अपङ्ग आउँछ, ए उनीहरूले काल्पनिक 35,000 लडाकु हुन् भनेर 19,000 कायम गरेर डकैतीको शैलीमा राज्य लुटे, अहिले पनि नपुगेर अयोग्य लडाकुको नाममा पैसा बाँडिरहेछन्। पैसा बाँडेर राजनीति हुन्छ? त्यो त खान्छ सिद्धिन्छ फेरि कराउन थालिहाल्छ, झुटो विवरण चाहिँ प्रस्तुत गरेर राज्य लुटे। राज्य लुट्ने हो कम्युनिस्ट जस्तोले, राज्यको ढुकुटीमा हात हाल्ने हो, उपचारको नाममा एउटै खडगौलीले 18.5 करोड लुटेको भन्ने छ।
50-60 lakh नखाने त्यहाँ कोही पनि छैन। चन्द्र भण्डारी अहिले त्यहाँ बम्बईमा उपचार गरेर राखेका छन्, तर एउटा पनि अस्पताल उनीहरूले यहाँ व्यवस्थित गर्न सकेनन्, सबै निजी क्षेत्रलाई दिए। कम्युनिस्ट पार्टी भनेका छन् निजी अस्पताल उनीहरूको त्यसमा सेयर छ। अब यो मनमोहन मेमोरियल भन्ने त यसको सञ्चालकै राजेन्द्र पाण्डे भन्ने छ। अब अपराध बोध हुँदैन मान्छेलाई, धिक्कारोस् हामीले के गर्यौँ भन्ने त लाग्दो हो नि। त्यसको छटपटाट मात्रै यो जस्तो लाग्छ मलाई, यसको भौतिक र आत्मगत स्थिति विद्यमान भयो जस्तो लाग्दैन मलाई। अब यतैपट्टि हेर्दा अहिले उपनिर्वाचनको माहौलको पाटो पनि छ, जनमत पार्टी अलमोस्ट अहिलेको सत्ता गठबन्धनबाट बाहिर रहेको छ, उपेन्द्र यादवलाई 5 दलले काँध थापिदिएको अवस्था छ। उपेन्द्र यादव अहिले भन्दैछन् यो एमाले पार्टी र जनमत पार्टी लोकतन्त्रका लागि घातक छन् भनेर। अघिल्लो पटकको चुनावमा उनी एमाले पार्टीसँगै साँडगाँड गर्न गएका थिए, उनको यो भनाइलाई कसरी हेर्नुहुन्छ? अनि यो त अहिले केपी ओलीले लक्ष्य गरे नि त उपेन्द्र यादवलाई, अस्ति कहाँ उठे, त्यसपछि कहाँ आइपुगे, अनि के भयो, अझ उनले त्यो लाक्षणिक रूपमा भनेको। मुख्य कुरा त के भने हिजो आफूसँग गठबन्धन गर्थे, त्योभन्दा नि महत्त्वपूर्ण कुरा विगत समयमा चाहिँ ओलीको क्याबिनेटमा उनी स्वास्थ्य मन्त्री नै थिए, जबरजस्ती उनलाई हटाए, निष्कासन गरे, ती सबै उहापोहहरूको सन्दर्भमा अब त्यहाँ जसरी पनि जित्ने, जितेर आएर यहाँ मन्त्री हुने, झन्डा हल्लाउने, एउटा मन्त्रालय राखी पनि छोडेको छ नि त, त्यसबाट झन्डा हल्लाउने भन्ने उनको हेतु होला। त्यो झन्डा हल्लाउने दिशामा एमाले व्यवधान खडा गर्यो भन्ने हिसाबले उनले एमालेलाई भेदन गरेको हुनुपर्छ। अब सिके त सौता नै भइहाल्यो उनीहरूको। अब अहिले मधेसको एजेन्डा कसको भन्ने स्वामित्वको झगडा हो सिके र उपेन्द्र यादवको, त्यसपछि उनीहरूमा त्यो किसिमको छटपटाट आएको होला, यसको त अर्को कुनै कारण म देख्दिनँ। यो उपचुनावकै प्रसङ्गमा अहिले गोविन्दराज जोशी समूह पनि राष्ट्रिय स्वतन्त्र पार्टीतिर समाहित, अथवा उतातिर समाहित भन्दा नि उतातिर लाग्ने, उतातिर समर्थन गर्ने दिशामा पुगेछ। गगन थापा लगायतका काङ्ग्रेसका नेताहरू त्यहाँ पुगेर मरियत्ते गरेर लाग्दाखेरि पनि गोविन्दराज जोशी समूह किन यतैपट्टि राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्यो होला? गोविन्दराज जोशीलाई चाहिँ पार्टी सदस्यता, गोविन्दराज जोशीले चाहिँ रामचन्द्र पौडेललाई पार्टी सदस्यता दिएको भन्ने छ, तर रामचन्द्र पौडेलकै लागि गोविन्दराज जोशीलाई चाहिँ बलिकुबोको बनाइयो, उसको छोरालाई रक्ताम्य हुने गरी कुटियो पिटियो, त्यो किसिमको त्यो दर्जा त्यो हदबाट चाहिँ गोविन्दराज जोशीलाई दुर्व्यवहार गरिएको छ। अब यी निर्लज्जहरूले अहिले चुनावको मुखमा आएर गोविन्दराज जोशी विरुद्धको कारवाही फुका गरिएको नाटक समेत पनि गरेको हामीले पनि सुन्यौँ। यो त गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो एकदम निर्लज्ज व्यवहार हो नि त यिनीहरूको। यो कारणले गोविन्दराज जोशी पार्टीबाट त्यति पर पुगेका हुन्। मेरो पनि गोविन्दराज जोशीसँग फोनमा कुराकानी भइरहन्छ। वास्तवमा गोविन्दराज जोशी पनि गृहमन्त्री भएका भ्रष्टाचार के भन्ने सुनिरहेको एउटा लठेट नेता होला भन्ने मलाई लाग्थ्यो, तर उनमा केही बौद्धिकता पनि ती वार्तालापबाट मैले अनुभूत गरेँ। त्यस्तो व्यक्तिलाई, किनभने या त उपयुक्त व्यक्तिलाई टाउके उठाउन दिइँदैन, या त केटीकाण्ड लगाइन्छ, होइन भने घुसकाण्ड लगाइन्छ, होइन अब अहिले विजय गच्छेदार राम्रा नराम्रा जे भए पनि, जयप्रकाश गुप्ता राम्रा नराम्रा जे भए पनि, खुम्बहादुर खड्का राम्रा नराम्रा जे भए पनि, उनीहरूको पनि त एउटा विगत छ, उनीहरूको पनि त एउटा राजनीति छ, उनीहरूको पनि एउटा लगानी छ, उनीहरूको पनि लडाइँ छ। चिरञ्जीवी बाग्रीलाई पनि असान्दर्भिक बनाइयो, होइन अब अघि पनि हामीले उल्लेख गऱ्यौँ, वामदेव आफै किनारा लागे, मुकुन्द न्यौपानेको कुरा हामी गरि नै राखेका छौँ, मैले कतिचोटि मोहनचन्द्र अधिकारीको नाम लिएँ। कारण यो थियो नि त, वरियता प्राप्त नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रा लागि उनीहरूले जीवन बिताए भने उनीहरूले अहिले मागेर पेट पाल्नुपर्ने, शहीद पत्नीहरू, शहीद परिवारहरू, हाम्रा लागि शहीदहरूले चाहिँ जीवन उत्सर्ग गरे भनेदेखि अहिले उनका सन्तानहरूले मागेर अपमानित भएर हिँड्नुपर्ने, त्यो ठाउँमा नक्कली पात्रहरू चाहिँ माननीय टल्केर हिँड्ने, भुँडी देखाउँदै हिँड्ने। मैले त अनेकचोटि यो कुरा उठाएँ, अब साथीहरूले यो कुरा मानेनन्। पैसा भए हुन्छ भन्ने भयो, काङ्ग्रेस पनि पैसा बाँड्नमै लाग्यो। राजनीतिक पीडित सहायता कोषको नाममा काङ्ग्रेसका पालामा 13 करोड बाँडिएको छ, त्यसमध्ये 10 करोड चाहिँ काङ्ग्रेसको भागमा गयो। पछि माओवादी त लुटको शैलीमा आइपुग्यो, अब अहिले 8000 शहीद भन्छ, शहीद पनि 8000 हुन्छ नहुने कुरा। त्यसपछि अयोग्य लडाकुको नाममा अहिले पनि पैसा बाँड्ने काम भएको भएछ। त उनीहरूले के गरे भने राजनीतिलाई पैसासँग साटे, उनीहरूले राजनीति गरेको पैसाका लागि थिएन नि त, समाज बदल्नको लागि थियो नि त। यसको मूलमै चाहिँ त्रुटि हुन पुग्यो।
यो मूलमा हुन पुगेको त्रुटिको बाई प्रोडक्ट हो यो. त्यो भएको हुनाले यस्तो स्थिति भएको भन्ने मलाई लाग्छ. र गोविन्दराज जोशीलाई चाहिँ यिनीहरूले सिद्ध्याउने आशय बोकेको हुनाले अब अहिले आएर गोविन्दराज जोशीले फेरि हावाको रुख अब रवि लामिछानेतिर छ भन्ने कुरा बुझ्न त उनलाई पनि गाह्रो होइन होला. मोलतोल गरेर थुम्थुम्याएर अहिले ठिकै छ आउने चुनावमा तिम्रो छोरालाई हामी ग्यारेन्टी गरिदिन्छौँ भन्ने लगायतको एउटा आपराधिक सोचबाट अवसरवादी सोचबाट शेरबहादुरले त्यहाँ यो पत्ता फ्याँकेको होला. अब त्यो गगन थापा गए के हुन्छ, विश्वप्रकाश गए के हुन्छ. यो उपचुनाव र यसकै माहौलकै प्रसङ्गमा डाक्टर साहब, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै पाटोमा यता चितवनतिर हेर्दाखेरि चाहिँ हुन त रवि लामिछानेले भन्दैछन् भ्रष्टाचार गर्नेहरू सानले हिँडे, हामीले घन्टा गनेर कारवाही गरेर पनि देखाइदियौँ भनेर. त्योभन्दा अगाडिको पाटो जोडिँदाखेरि चाहिँ कान्तिपुर र उनी विरुद्धको व्यक्तिगत वारको पाटमा चाहिँ सम्पादकीय लेखो कान्तिपुरले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा, त्यस पछाडिका पाटोमा पनि एउटा ब्यानर न्युजमा एउटा समाचार आयो रवि लामिछानेले विदेशी कम्पनीलाई नेपालीहरूको वैयक्तिक विवरण जाँच गर्ने गरेर हिजो गृहमन्त्री हुँदाखेरि निर्णय गरे भनेर. त्यसको उनले स्पष्टीकरण दिँदै के भने भने मेरो ठाउँमा अरू कोही गृहमन्त्री भएर आएको भए पनि त्यो कर्मचारीले ब्रिफिङ गरे, त्यो पाटमा मैले हस्ताक्षर गरेर सदर भएर गएको पाटो हो, प्रक्रियागत रूपमा हुने नै थियो, म गृहमन्त्री भएर आउँदाखेरि पनि त्यही नै भयो. चुनावको मुखमा त्यति बेलाको घटनालाई अहिले जोडेर यो चाहिँ नियतवश मलाई बदनाम गर्ने चाहिँ प्रयत्न भयो भन्ने कोणबाट उनले चाहिँ एउटा स्पष्टीकरण चाहिँ दिएको पनि देखिन्छ. यो घटनाक्रम र यो समाचारको यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? अनि यो अब उनको मैले भनिहालेँ, यो बाह्र भाइवाला प्रकरण र रवि लामिछाने जहाँ आइरहेको छन् यो चाहिँ अरिङ्गालको गोलोमा हात हालेको कुरा हो. सके जति जम्मै यी बाह्र भाइले गर्छन् भनेर मैले पहिला पनि भनेको, एउटा अन्तर्वार्ता लिने कुरामा त तेरो मेरो गर्छन् भने अब त्यो ठाउँमा पुगेर शक्तिको बाटोमा उक्लेको मान्छेलाई यिनीहरूले छोड्दा हुन् र? यतिले पुग्दैन, अझै गर्छन् उनीहरूले. यसको लागि रवि लामिछाने तत्पर बस्नुपर्छ होइन. जहाँसम्म प्रक्रियागत कुरा भनिएको छ त्यो सत्य कुरा हो. मैले त्यस कारण पहिला पनि भने मै प्रधानमन्त्री भए पनि के गर्न सकिँदैन अहिले हाम्रो देशमा. जस्तो म प्रधानमन्त्री भएँ मानिलिउँ, जस्तो यहीँ भयो नि त, प्रचण्डले चाहिँ क्रान्तिकारी पल्टेर पासपोर्टमा लाइन नबस्ने गरिदिनु भनेर आदेश दिए, एयरपोर्टमा चाहिँ एउटा मोबाइल लिएर आउनेलाई नरोक्नु भनिदिए, रोक्यो त. अब पासपोर्टवालाले के भन्दै सर्भर बिग्रियो भनिदियो, झन् लाइन लागेर दुःख सुरुबुरु पाउने पासपोर्ट पनि नपाउने ठाउँमा पुग्यो. अब त्यहाँ चाहिँ मोबाइल त रोक्न सक्ने भन्ने कुरै थिएन, रोक्न सकिएन. त्यस कारण अहिले कसैले पनि केही गर्न सक्दैन. रवि लामिछानेले केही गर्न सक्ने भन्ने कुरै आउँदैन, कि म गर्दिनँ भन्नु पऱ्यो. अब होइन भने प्रक्रियालाई उपेक्षा गर्न सक्ने त्यहाँ अवस्थै बन्दैन. त्यो उनले सही कुरा भनेको छ. जहाँसम्म कान्तिपुरको कुरा छ, यो त रवि भर्सेस बाह्र भाइको कुरा हो. यो त रवि लामिछानेले सहनु र प्रतिरोध गर्नुको कुनै पनि विकल्प छैन. रविले पनि सकेको गर्ने होला, बाह्र भाइले त गर्ने नै छन्. अब छनौट उनीहरूको, रवि कहाँसम्म लड्न प्रतिबद्ध छन् त्यो उनले सोच्ने कुरा हो. बाह्र भाइको त धन्दा नै त्यही हो, उसले छोड्दैन कसैलाई पनि, उसले गर्छ नै. त्यो गरिकन उसले व्यवस्थापन गरेको भन्ने कुरा त स्वतः सिद्ध नै छ. त्यो कुरामा प्रष्ट हुनुपर्छ रवि लामिछानेले. यो राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर ढाका कुमारलाई कारवाही गरेपछिको घटनाक्रमको पाटमा बाह्र भाइभित्र सेतो पार्टीका अमित ढकालको पनि त्यति बेला रवि लामिछाने नाम लिएका थिए, गाली नै गरेका थिए. तर उनको एउटा आर्टिकल अहिले चर्चामा छ, धन्यवाद राष्ट्रिय स्वतन्त्र रासोपा, के हामी राजनीतिको व्यापक सुधारका लागि तयार छौँ भनेर उनले एउटा राम्रो खालको आर्टिकल त्यहाँ लेखेर चाहिँ पोस्ट गरेको पाटो पनि छ. अहिले के त्यो पाटोबाट उनी चाहिँ नि होइन, यो राम्रो कामलाई चाहिँ राम्रो भन्नुपर्छ भन्ने निष्कर्षमा पुगेका हुन्? कान्तिपुरको फरकै देखिन्छ, यतापट्टि फरकै देखिन्छ. त्यो अघि मैले भने नि त, यिनीहरूलाई यिनीहरू फर्केर हेर्छन् क्या. आखिर उनीहरू पनि त एउटा लोकतान्त्रिक मान्यताको लागि, उनीहरू मूर्ख त होइनन् नि बाबा. उनीहरूमा अन्धवेग छायो, स्वार्थले उनीहरूलाई चाहिँ वशीभूत गरायो, त्यो कुरा सत्य हो. तर सबैले त बेलुका त सुत्नुपर्छ नि त ओछ्यानमा, फर्केर त हेरिन्छ नि. सबै कुराले त मान्छेलाई चिथोर्छ चिमोर्छ नि त. त्यस कारण यिनीहरूले भने जस्तो यी बाह्र भाइहरू पुराका पुरा अपराधी भन्ने कुरा म पनि मान्दिनँ. कमी कमजोरी सहितका पत्रकारहरू हुन् क्या उनीहरू, प्रजातन्त्रको मामलामा उनीहरू सम्झौताहीन हुन्. त्यही कारण उनीहरूले यो प्रजातन्त्र भन्ने प्रणालीलाई यहाँसम्म लिएर आए.
तर हाम्रो भनाई चाहिँ के भने प्रजातन्त्र भनेको खाली एउटा अभिव्यक्ति दल खोल्ने स्वतन्त्रता पत्रिका चलाउन पर्ने स्वतन्त्रता मात्रै हो कि त्यो भन्दा बढी पनि केही हो हाम्रो लडाई यहाँ हो र हामीले भनेको चाहिँ के भने यो भनेको चाहिँ जीवन पद्धति हुनुपर्छ यसलाई जीवनमा अनुभूत गर्न पाउनु पर्यो बच्चाले राम्रो शिक्षा पाउनु पर्यो दिदीबहिनीको सुत्केरी नै हुन नसक्दाखेरि ज्यान जाने परिस्थिति उनीहरूले बजारमा बिकिनुपर्ने युवाहरूको दुरुपयोग एउटा सानो पेट पाल्नको लागि वैदेशिक रोजगारीको बाटोमा रुँदै रुँदै जानुपर्ने फर्केर बाकसमा आउनुपर्ने त्यही बिचमा चाहिँ घरबार चाहिँ समाप्त हुने यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीलाई लोकतन्त्र चाहिएको हो यहाँ चाहिँ लोकतन्त्र भन्ने नेताहरूलाई र तिनका परिवारजनलाई मात्रै ल्याइएको चाहिएको भन्ने चाहिँ व्यवहारले सिद्ध गरेको हुनाले त्यसमा चाहिँ हाम्रो भिन्न मत छ होइन भने उनीहरू पनि त एउटा लोकतान्त्रिक प्रक्रियाबाट लोकतान्त्रिक लडाइँबाट लडन्त भिडन्तको बाटोबाट त्यहाँसम्म आएका हुन् त्यो कुरा हामीले अन्डरमाइन गर्नु हुँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ अब अहिले खास गरी स्थानीय सरकार र केन्द्र सरकार बिचमा देखिएको द्वन्द्वको एउटा पाटो जस्तै यही काठमाडौँ महानगरपालिकाकै हकमा हेरौँ अघिल्लो पटकको अन्तर्वार्तामा डाक्टर साहबले भन्नुभएको थियो यो राजधानी नै सारिदिए पनि फरक पर्दैन भन्ने कोणबाट पनि कुरा भएको थियो सार्नुपर्ने बस पनि बेला बेलामा आइरहेका छन् यसो इतिहास हेर्दाखेरि 17 साल यता नै बरु काठमाडौँले राजधानी उपयुक्त हुँदैन भनेर अन्य अन्य कुराहरू आयो प्रचण्ड पनि सार्वजनिक भए पछाडि चितवनतिर सार्ने हो कि भन्ने पनि कुराहरू आएको थियो बालेन शाहले अहिले जुन खालको उनले टकराव खोजिरहेका छन् सिंहदरबार भर्सेस बागदरबारमा बाघले जित्ने कि सिंहले जित्ने भन्ने जुन खालको द्वन्द्व चलिराख्दाखेरि बरु आवश्यक पर्छ राजधानी नै सार भन्ने कोणबाट उनले जुन अभिव्यक्ति दिएका छन् यो एरियाको यो ठाउँको शासक चाहिँ बाघ हो म हो भन्ने कोणबाट उनले जुन हिसाबले प्रस्तुत गरिरहेका छन् यसलाई कसरी हेरिराख्नु भएको छ अनि यो त हामीले भन्नु र उनीहरूले भन्नुमा जमिन आसनको फरक छ उनीहरूले भनेको एउटा रियाक्टिभ र रिभेन्जको मेन्टालिटी हो उनीहरूको भनेको द्वन्द्वको अभिव्यक्ति हो हामीहरूको भनेको चाहिँ व्यवस्थापनको अभिव्यक्ति हो जुन किसिमको सहरीकरण जुन किसिमको अस्तव्यस्तता र लथालिङ्गता काठमाडौँ उपत्यकामा देखा पर्यो संसारको कुनै पनि राजधानी यस्तो हुन्छ भने जस्तो मलाई लाग्दैन त्यसलाई व्यवस्थापन गर्न विकल्पको कुरा गरेका हौँ हामीले चाहिँ यसको फोहोर हेर्नुहोस् तपाईँ बागमती नदीको अवस्था हेर्नुहोस् तपाईँ यसको वरिपरि हेर्नुहोस् काहीँ पनि त यो अनुहार लायकको छैन काहीँ पनि त यो राजधानी लायकको छैन नि यो त नेपाल र नेपालीको इज्जतको पनि प्रश्न भयो नि त यस्तो फोहोरी ठाउँलाई यस्तो अव्यवस्थित ठाउँलाई कसरी राजधानी भन्ने भन्ने कुरा हो यो नगरपालिकाकै कुरा गर्दा त उसले ऊ आफैले एउटा चाहिँ कार्यालयसम्म बनाउनु त्यस्तो निर्लज्ज नगरपालिकाले ठुल्ठुलो कुरा गर्नु पाउँछ र भने कमिसन र भ्रष्टाचारको अखडा हो त्यो नगरपालिका भनेको त उसैको कारणले यो सब भएको हो हामी देखिरहेको छौँ नि पुरानो बस पार्क जम्मा त्यति एउटा ठाउँ खाली थियो त्यो ठाउँलाई पार्क बनाइदिएको भए हुँदैन थियो हामी देखिरहेको छौँ भ्रिकुटी मण्डप त्यसमा चाहिँ बाघ बगैँचा गरिदिए हुँदैन सब नगरपालिकाको अथवा त्यो समाज कल्याण के भन्छ जसको चाहिँ मातहतमा भए पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिँदैन त त्यसको सन्दर्भमा एउटा सुन्दर राजधानी परिकल्पना गरौँ न व्यवस्थित सहरीकरणको बाटोमा जाउँ न यो बाटोबाट चाहिँ हामीले सभ्यता निर्माण गर्न सक्दैनौँ हाम्रो आशय यो हो उनीहरूको आशय कहाँ थियो र हामीले भनेअनुसार गर होइन भने हुँदैन उनीहरूको त आशय त्यो हो नि त त्यसो भने मैले पहिला पनि भने सिस्टोलवासीले हामी यहाँ फोहोर फ्याँक्न दिँदैनौँ भन्लान् फोहोर उत्पादन गर्ने काठमाडौँ अनि फोहोर बोक्ने सिस्टोल त्यस्तो हुन्छ अब त्यही लु भनौँ न त्यहाँ पनि त नगरपालिका होला नि त सिस्टोलमा नगरपालिका नभए पनि गाउँपालिका त होला क्यार गाउँपालिकाले चाहिँ हामी काठमाडौँको फोहोर फ्याँक्न दिन्नौँ सिराहातिर लैजाऊ जसरी यहाँका बालेन शाहले भनेका छन् त्यसो भने राजधानी सारेर आफ्नै गाउँमा लैजाऊ अनि त्यस्तो किसिमको प्रतिक्रियात्मक र त्यो अशिष्ट अशोभनीय अभिव्यक्ति पनि दिँदै हिँड्नुहुन्छ उनीहरूको बिचमा द्वन्द्व होला एकले अर्कालाई सहयोग नगरेको होला मानियो त त्यो त उनीहरूको द्वन्द्व हाम्रो द्वन्द्व होइन नि त्यसको कोपमा हामी पर्ने त त्यो त उचित भएन नि त भोलि अब स्वास्थ्यमा यसले प्रतिकूल असर पर्ने स्थिति आउँछ कारण यो उचित हुँदैन क्या यो यिनको अहिलेको तरिका मलाई एकदम अपरिपक्व लाग्छ र यसले समाधान दिन्छ भने जस्तो मलाई लाग्दैन ठिक छ उनमा त्यो झोँक चल्नु स्वाभाविक छ तर त्यो पदलाई त्यो पद झोँकमा चलाउने पद होइन त्यो जिम्मेवार र ठुलो पद हो त्यो 32 वर्षीय युवा छन् काठमाडौँका मेयर उनमा केही गरौँ भन्ने पहिला हुटुटी जस्तो पनि थियो त्यो कोणबाट जनताले अभिमत दिए उनी आए उनीबाट हुन्छ कि भन्ने थियो त्यो अपेक्षाको पार्टमा चाहिँ सङ्घीय सरकारलाई त्यो कतिपय कुराहरू नमि
उनीहरूलाई त्यो चित्तै भित्र मनबाट त उनीहरूले स्वीकार गरेको परिस्थिति पनि छैन। त्यो कोणबाट उनका यी अभिव्यक्तिहरू एकपछि अर्को गरेर कहिले यी सबै नेतालाई सिसडोलमा लगेर डम्प नगरेसम्म देश बन्दैन भन्छन्, कहिले म यो भारत र चिनले बनाइदिएका यी सरकारको म इज्जतै गर्दिनँ भन्ने कोणबाट पनि अभिव्यक्ति दिन्छन्। अब यो पाटोबाट कहिले चाहिँ देश अझै बन्दैन, 70 वर्षसम्म पनि बन्दैन भन्ने कोणबाट कहिले राजीनामाको कुराहरू पनि ल्याउँछन्। एकपछि अर्को गरेर उनका यी अभिव्यक्तिहरू के यो केही नहुनुको एउटा निराशा आक्रोशको परिणति हो अथवा त्यो परिस्थिति पनि त्यस्तै छ त्यसकारणले उनी यो आक्रोश निरन्तर व्यक्त गरिरहेको छ होला। तर आक्रोश झोक चल्यो भन्दैमा जिम्मेवार पदमा बसेको व्यक्तिले झोक देखाउन पाउँदैन क्या, झोकलाई दाबेर चाहिँ उसले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यो त जस्तो कुनै युद्धको मोर्चामा गएको लडाकुलाई रिस उठ्छ होला अनि हातमा चाहिँ हतियार हुन्छ, रिस उठ्यो धेरै भन्दैमा बटुवालाई हान्न पाइन्छ र भने त्यो त। त्यसै कारण मैले पहिल्यै भनेको थिएँ बालेन शाहको विषयमा मलाई मलाई कुनै जानकारी छैन, सूचना छैन, म उनको बारेमा केही पनि भन्न सक्दिनँ भन्दाखेरि भक्तजनहरू कसरी उत्तेजित भएको थिएँ यही कारणले भनेको मैले। त्यो त जिम्मेवार पद हो, त्यहाँ मान्छे उत्तेजनामा आउन सक्छ, रिस उठ्न सक्छ, तर रिस देखाउन पाइँदैन, त्यो ठाउँ त्यस्तो हो। उनले उनी उनको समस्यासँग हाम्रो पनि हमदर्दी छ, त्यो कुरा सत्य हो, किनभने उनले जे सामना गर्नु परिरहेको छ यिनीहरू त्यस्तै छन् भन्ने कुरा सत्य हो। त्यसो भने पीडित नागरिकहरूले वर्षौँदेखि त्यो अत्याचार कसरी खपिएर होला भन्नु, अहिले मान्छे के भन्छन् भने सुविधा लिँदा होइन कि कर बुझाउन जाँदाखेरि पनि घुस्काउनुपर्छ भन्छन्। सुविधा लिन जाँदा होइन, नागरिकता लिन जाँदा, नातेदार प्रमाणपत्र लिन जाँदा, कोभिड सुईको चाहिँ प्रमाणपत्र लिन जाँदा होइन, म कर बुझाउन आएको भन्दाखेरि पनि आले टाले गरेर त्यो एनसेलको त्यही कुरा म भन्थेँ नि, एनसेलको चाहिँ राजस्व बुझाउन गएको एनसेलको हाकिम किन त्यहाँ बुझाउनु हुन्छ, त्यहाँ बुझाउँदा 65 अरब बुझाउनु पर्ने, दललाई बुझायो भने 40 अरब मात्रै बुझायो हुने, भन्दैपछि बाँकी रहेको 10 अरब हामीलाई दिनु, अझै 16 अरब फाइदा भयो। एनसेलको खेल त त्यो थियो नि त। तर अब हामी यहाँ एनसेल विरुद्ध चाहिँ जुलुस गर्नपट्टि लाग्यौँ, उसले भनिरहेछ दलले नतिर हामीलाई यसरी बुझाऊ भनेको हुनाले 50 अरब दिएँ, 16 अरब मैले खाएँ त भनिरहेछ त उसले, भनेपछि राजस्व बुझाउन जाँदा पनि मोलतोल गर्छन्, नागरिकता लिन जाँदाखेरि दुरुत्साहन गर्छन्, पासपोर्ट समयमा पाइँदैन, पासपोर्टको निकाल्दाखेरि चाहिँ कमिसन खोरहरू लडाइँ गर्छन्, एमआरपी हुन्छ कि हुँदैन भनेर लडाइँ, सरै ठाउँमा लडाइँ छ त, प्रहरीको रासनमा त्यही छ, डाफुर काण्ड भनेको त्यही हो, सेनाको उसमा त्यही छ, सर्वत्र त्यही छ। अनि बालन शाह मात्रै छुट्टै टापुमा हो र, उनले मात्रै स्मुथ काम गर्न पाउने गर्ने गराउने भन्ने त्यस्तो हुन्छ र, त्यो उनले आकलन गर्न नसकेको धोतक हो क्या यो। अब ती पनि भनौँ न, यहाँ बाहिर त उनले सहयोग गरेन, नगरपालिकाभित्र ती कत्रो प्रतिरोध छ उनलाई, ती कत्रो असहयोग छ, अनि उनी त बेग्लै विचार र बेग्लै पार्टीका बेग्लै सिद्धान्तका मेयर हुन् नि त, अझ उनले त कत्रो आरोप लगाए भने यो सरकार चाहिँ चिल र भारत, त्यसो भने उनी चाहिँ को त, उनी उत्तर कोरियाको कसको, उनी चाहिँ यत्रो सरकारलाई चिन र भारतको भन्ने हिम्मत कहाँ आयो त तिनलाई। त्यही कुरा त्यो होला अरे, तर त्यो पनि त मर्यादित हिसाबले भन्नु पऱ्यो नि त, जथाभावी अमर्यादित भन्न थालियो भने त चिज त गलत ठाउँमा पुग्छ नि त। अब यस्तो अमर्यादित र जथाभावी व्यक्त गर्ने जुन उनको शैली छ, समस्याको जड त्यो हो क्या, त्यहाँ बसेर उनी यसरी छटपटाउन पाउँदैनन्, बास उनले यो सामना गर्नुपर्छ र यही भित्रबाट उनले काम निकाल्नुपर्छ। त्यो अल्फाबिटामा हप्काउँदै गरेको पनि हामीले देख्यौँ, यहाँ टुकुचा फोड्दै गरेको पनि हामीले देख्यौँ, त्यसपछि के भयो त, आरबी कम्प्लेक्स हाने अनि फुटपाथ व्यवसायीहरूलाई त्यहाँबाट चाहिँ विस्थापन गरे, तिनको प्रतिस्थापन कसरी गर्ने बारेमा बालन शाहसँग के भिजन छ त, निर्माणमा चाहिँ उनको के दृष्टिकोण हो त, खालि यता भएन उता भएन टुकुचा भत्काउने अल्फाबिटा भत्काउने आर्मी कम्प्लेक्स भत्काउने मात्रै बाट
अनि पाँच वर्ष खान पाइन्छ केही नयाँपन केही ठोस कार्ययोजना उदाहरणको लागि यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने रेललाई इन्धनमा रूपान्तरण गर्ने यो एउटा ठोस कुरा हो नि त यदि बालेन शाहले जस्तै कुलमानले लोड सेडिङ मुक्त गराइदियो अब अहिले के भन्छ यो हामीले गर्दा भन्छ एमाले त्यही भन्छ टोपबहादुर त्यही भन्छ अर्को सबै त्यही भन्छन् नि वास्तवमा त यो त कुलमानले गरेको कुरा हो अब उनले होइन होला मानियो तर यो यस कुलमानलाई भन्दा अरूले यस्तो ठोस काम केही हुनु पऱ्यो क्या बालेन शाहको पालामा पनि जस्तो अरू केही गर्नु पर्दैन यो फोहोर एउटा व्यवस्थापन गरिदिए भने बालेन शाह जीवनभरलाई अमर हुन्छन् हो त्यो दिशामा जानुपर्नेमा उनी चाहिँ यो रोणैमा झगडामा प्रतिक्रियामा मुख छोड्नेमा यस्तोमा गइदिए यो उनलाई सुहाउने कुरा छैन उनी नयाँ एउटा आकाङ्क्षा भएको हुनाले पनि सुहाउँदैन त्यो पदको गरिमाको लागि पनि सुहाउँदैन बाँकी चाहिँ उनको कुरा भयो हामीले भन्ने कुरा केही पनि हुँदैन यसमा डाक्टर साहब अन्तिममा छौँ यो राजनीतिक विषयवस्तुहरू धेरै नै एउटा सामाजिक विषयवस्तुमा जाउँ जस्तो राष्ट्रपतिले अहिले पदक वितरण गर्नुभयो यो पदकको पाठमा योभन्दा अगाडि पटक पटक विवाद आउँथे अहिले चाहिँ त्यस्तो खालको विवाद देखिएन एउटा कोणबाट तर अर्को कोणबाट चाहिँ के पनि हो भने जस्तो डाक्टर सन्दुक रुई जो देशलाई महत्त्वपूर्ण योगदान गरे यो देशमा रहेर भनेर बहराइनको सरकारले उनलाई चाहिँ अवार्ड दिनलाई लालायित हुन्छ यहाँ चाहिँ यो सरकारले बोलाएर ओहो तपाईँले देशको लागि गर्नुभयो भन्ने कोणबाट दिँदैन भन्ने पनि एउटा चाहिँ सामाजिक सञ्जालमा चर्चा छ अर्को त्यो गोर्खापत्रमा प्रशस्त व्यक्तिहरूको नाम पदक पाउने लिस्टमा छापिँदाखेरि यति धेरै विचार अभिव्यक्तिको विषयमा निरन्तर गरेर जनतालाई सुसूचित गर्ने डाक्टर सुरेन्द्र केसीको पनि नाम हामीले देखेनौँ भनेर तलब केही व्यक्तिहरूले भनेका छन् यो कहाँ मलाई सोधेका छन् यस्तो विषयमा यो के हो डाक्टर साहब यो बताइदिनु पर्यो तपाईँले ए मैले बिहान सोसियल मिडियामा चाहिँ यो शङ्ख सभाका लोकगीतहरूका सर्जक भनेको चाहिँ नवीन खड्का होइन के हो नवीन खड्का होइन तपाईँलाई थाहा छैन नवीन खड्का नवीन खड्काको चाहिँ मैले एउटा अभिव्यक्ति सुनेको थिएँ आजै सुनेको मैले सोसियल मिडियामा उनी के भन्दै थिए भने मलाई आजसम्म नेपाल देशले यो राज्यले एउटा फुलको थुङ्गा एउटा स्याबासी एउटा कदरपत्र केही पनि दिएको छैन म स्तब्ध भएँ किनभने म नेपाली लोकगीतहरू अत्यन्त सुन्छु धाननाथ सुन्छु हाकपारे सुन्छु नेपालका गीत सङ्गीत प्रकाश सपुतको बारेमा हिजै मलाई प्रतिक्रिया नै लिए साथीहरूले त्यस्ता गीतहरू पनि म सुन्छु म सुनिरहेको हुन्छु प्रकाश सपुतको पनि त्यसमा नाम आएन होला आयो त्यहाँ छैन लाग्छ भनेपछि यो तकमा पदक भनेको आफ्ना भक्तहरूलाई आफ्नो जय जयकार गाउनेहरूलाई आफ्नो चाहतहरूलाई दिने मान पदवी हो बाबु यस्तोमा हामीले आश गर्नु हुँदैन र मैले त भनिदिएको छु यो दिए पनि म त लिन्न मेरो पोजिसन चाहिँ यो हो किनभने यसलाई उनीहरूले यो मन्त्री पद जस्तै घिनलाग्दो बनायो क्या मन्त्री भन्ने बित्तिकै मान्छे घिनाउँछन् नि आयो एउटा बिचौलिया भन्छन् नि अहिले मन्त्री भनेको त त्यो नभयो यिनका छोरी बुहारी स्वास्नी पनि मन्त्री हुने कुरा आउँछ र यी त यिनका भक्तहरू यिनका पारिवारिक सदस्यहरू हुन् यिनीहरू त तकमालाई त्योभन्दा नि बदनाम गरायो अब चासोको कुरा चाहिँ के भने केपी ओलीको पालामा हो त त्यसको भन्दा अगाडि चाहिँ यिनीहरूले 12 करोडको तकमा बनाउँदो रहेछन् त्यो तकमा पनि त पैसा पर्छ नि त त्यो अहिले त्यो 25 करोडमा पुर्याएको छ भन्ने सुन्छु र भागभन्डाका लागि गरिएको भनेर म सुन्छु त्यस कारणले यस्तो निन्दनीय तकमा पदकको बारेमा मैले त चर्चा परिचर्चा नै नगरौँ यो चिज सन्दुक रुहितहरूलाई दिइँदैन आफ्ना भाट र भक्तहरूलाई दिइन्छ भाट र भक्तहरूलाई दिने कुरामा हामी किन लाला त्यो नि हामी पाउँदैनौँ अब हाम्रो नवीन खड्का विश्वलाई सङ्गीतबाट बाँध्ने एउटा प्रतिभा एउटा सिर्जना उनले दिइसकेको अवस्था हो नि त लाखौँ करोडौँ मिलियन मिलियन चाहिँ मानिसहरूले उनका गीत सङ्गीतहरूबाट चाहिँ रसस्वादन गर्छन् भावना बनाउँछन् द्रविभूत लाभान्वित यस्तो हुन्छन् नि त तर एउटा फुलको थुङ्गा उनले आजसम्म पाएनन् भने अब यहाँ सन्दुक रुहितले पाउने भन्ने कुरै छैन सन्दुक रुहितलाई त उहाँ पद्मश्री दिइसक्यो भारतले यो बहराइनले दिएको तकमा भनेको चाहिँ 12 कि 14 करोडको हो 14 करोडको कत्रो मानव कल्याण उनले गरिराखेका छन् त्यो पुरस्कार नै मानव कल्याणमा समर्पितहरूलाई दिने पुरस्कार हो अब यहाँ त भाटहरूलाई दिने लठवारलाई दिने हो तकमा पदक मन्त्री पद राजदूत भनेको त पैसावाल व्यभिचारीहरूलाई दिने हो मोहनचन्द्रलाई माग्ने बनाएर कोमल ओलीहरूलाई माननीय बनाउने नेता नेतृत्व त हो यो अनि यसले कहाँ शहीद परिवारको सम्मान गर्छ कहाँ शहीद पत्नीलाई
चिन्छ, कहाँ सुरेन्द्र केसीलाई तक्मा दिन्छ बाबु, के प्रश्न हो यस्तो? हुनै सक्दैन, पाउँदै पाउँदैन हामीले कहिले पनि, न हामी पद पाउँछौँ, न हामी तक्मा पाउँछौँ, न हामी पदोन्नति पाउँछौँ, केही पनि पाउँदैनौँ हामी। बरु तपाईँले यो प्रश्न सोधेको भए धेरै राम्रो हुन्थ्यो आज, जुन कुरा तपाईँले सोध्ने जस्तो लागेन र मै उत्तर दिँदैछु मेरो तर्फबाट। महान स्रष्टा सत्यमोहन जोशीकी धर्मपत्नी बितिन रे हिजो, बरु गहिरो श्रद्धाञ्जली उनलाई दिउँ न। यी थाङ्ना कसले तक्मा पायो, कसले पदक पाएमा किन अल्मलिन ल्याम? जो पनि मन्त्री हुन्छ, जो पनि प्रधानमन्त्री हुन्छ यो देशमा, एउटासँग इङ्गेजमेन्ट गर्छन्, अर्काको भुँडी बोक्छन्, अस्रोसँग गएर चाहिँ फिर्कौली हुन्छन्। अब यस्तो जहाँ प्रधानमन्त्री हुन्छ त्यहाँ चाहिँ सन्दुक रुहितले तक्मा पाउँछ र भने? त्यही कारण त उदित नारायण झाहरले देश छोडेर जानु पऱ्यो नि, कत्रो तक्मा पाएका छन्, उदित नारायणको कत्रो क्रेज छ त इन्डियामा। सायद यही कारण रवि लामिछानेले नेपालको नागरिकता त्यागेका थिए, तर सजिलो रहेन अर्काको देशमा भन्ने बुझेर उनी फर्केर यहाँ आयो होला। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ, कारण त्यही हो नि। त्यस कारण यो तक्मा पुरस्कार सन्दुक रुहितहरूका लागि होइन, यो तक्मा पुरस्कार तिनका भाटो दलालहरूका लागि हो। तिनीहरू नै लिउन्, शुभकामना छ, बधाई पनि छ। म बरु यसबाट पन्छिएर म मिसेस सत्यमोहन जोशीका प्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, संवेदना व्यक्त गर्न चाहन्छु, परिवारजनहरूमा हार्दिक संवेदना, गहिरो संवेदना समेत पनि व्यक्त गर्न चाहन्छु। बरु यसलाई हामी मूल प्रवाहको विषय बनाऊ, कुन थाङ्नु मन्त्री भयो, को प्रधानमन्त्री भयो, कसले तक्मा पायो, यसको के अर्थ हुन्छ बाबु? मैले साथी यसको केही पनि, यो त राज्य लुट्ने एउटा प्रक्रिया, आफ्ना भक्तहरूलाई मालामाल गराउने एउटा प्रक्रियाको, नत्र भने त एउटा तक्मा पायो भने मान्छेको जीवन बन्छ भनेर म सुन्छु। भारतमा जसले पद्मश्री पाउँछ त्यसको त बाँकी जीवन बन्छ भनेर म सुन्छु। बरु नेपालीहरूले चाहिँ ठुल्ठुला पदक पाउँछन् त्यहाँ, हाम्रो बसाई उपन्यासका श्रष्टाको भन्नु त लीलबहादुर छेत्री, लीलबहादुर छेत्रीले बरु यस्तो तक्मा पाए अरे भन्ने सुन्छौँ हामी यहाँ। यहाँ त खोइ कसले पाउँछ कसले पाउँदैन, सत्यमोहन जोशीले पनि पाए कि पाएनन् मलाई थाहा भएन। बरु नरेन्द्र राज परसाईले सत्यमोहन जोशीलाई शताब्दी पुरुष बताइदिए, त्यति बेर मदनमणि दीक्षितजी मसँग भन्नुहुन्थ्यो नरेन्द्र राज परसाईले त मलाई हेरेन, मैले नरेन्द्र राजलाई भन्ने तिमीले त मदनमणि जस्तोलाई पनि हेऱ्यौ न अरे, कुरा के हो बाबु भन्दा उहाँ बुझ्नुहुन्न, अनेक जातीय हेर्नु पऱ्यो, समन्वय हेर्नु पऱ्यो, पाँच वर्ष जेठो बनाएर शताब्दी पुरुष बनाएको थियो अरे के उनलाई मदनमणिको भनाइअनुसार। दुर्भाग्यको कुरा आज फेरि मदनमणिका ज्येष्ठ सुपुत्र विनोदमणि दीक्षितको पनि दुःखद निधन भएको छ, उहाँप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। मेरो किनभने मेरो चाहिँ मदनमणि दीक्षितसँग एकदम निकटताको सम्बन्ध थियो, त्यो दीक्षित निवासमा म दिनै जस्तो जान्थेँ। दुर्भाग्य जयबहादुरीले भने जस्तो जुन बेला चाहिँ भारतका महान सङ्गीत वादक बिस्मिल्ला खाँको निधन भइराखेको थियो, त्यो क्रममा उनले यो लवज भनेकी थिइन्, के भइराखेको भारतलाई, 101 हस्तीहरू गइराखेका छन्। मलाई अहिले त्यो हरफको सम्झना आयो, के भइराखेको हाम्रो देशमा पनि 101 हस्तीहरू गइराखेका छन्। लोकतन्त्र आयो, जनयुद्ध लडियो, तर त्यसको प्रतिफल आम सर्वसाधारण नेपाली जनताले चाहिँ पाएनन्। हुँदाहुँदा तक्मा पदकमा पनि यिनीहरूले तेरो मेरो गरेर राज्य लुटे, यो खेदजनक छ। यसबाट हामीले शिक्षा लिनु राम्रो हुन्छ, यसको पछाडि लाग्नुको मैले त केही पनि अर्थ भन्दैन। डाक्टर साहब, अन्तिममा सत्यमोहन जोशीको अर्धाङ्गिनीप्रति हामी पनि गहिरो संवेदना, उहाँको शोकसन्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्छौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। एउटा पाटोबाट चाहिँ सत्यमोहन जोशी जतिको व्यक्तित्व बनाउनका लागि, यहाँलाई यहाँकै व्यक्तित्व बनाउनका लागि, अन्य धेरै समाजमा जो स्थापित व्यक्तिहरू छन् त्यो व्यक्तित्व बनाउनको लागि श्रीमतीको योगदान चर्चाको विषयमा यहाँ अन्य कोणबाट ल्याइन्छ, विवादमा ल्याइन्छ, हालसालै चाहिँ केही कुराहरू पनि आए, तर त्यो विषयवस्तुहरू त्यस्ता पाटोहरू चाहिँ छायामा पर्छ नि, किन होला लाग्छ? अनि यो कस्तो हुन्छ भने भनाइ नै छ नि, हरेक लोग्ने मान्छेको पछाडि एकजना स्वास्नी मान्छेको महत्त्वपूर्ण हात रहेको हुन्छ भनेर। त्यसरी नै यो पनि भने हुन्छ कि हरेक स्वास्नी मान्छेको पछाडि एकजना लोग्ने मान्छेको हात हुन्छ, यो पनि भन्न सकिने भयो। अब हाम्रो समाजमा चाहिँ महिलाहरूले त्याग बलिदान गरेको र त्यो जगमा लोग्ने मान्छेहरूको व्यक्तित्व बनेको हो। अहिले चाहिँ स्वास्नी मानिसहरूले पनि आफ्नो व्यक्तित्वको अभिलाषा देखाएका छन् र त्यसले गर्दा हरेक घरमा द्वन्द्व जस्तो स्थिति देखाएको कारण यो हो नि त, किन उनीहरू पनि हामी पनि किन कम हौ? हाम्रो व्यक्तित्व खोइ हाम्रो खुलासै भएन, हामीले चाहिँ हाउस वाइफको रूपमा कुँजिएर चाहिँ घरमा जीवन बिताउनु पर्ने, हाम्रा पनि भावनाहरू हुँदैनन् भन्ने एउटा
सेन्टिमेन्ट महिलाहरूमा पनि देखा परेको हुनाले अहिले मलाई लाग्छ कुनै पनि घर यस्तो छैन होला जहाँ आन्तरिक रूपमा कलह छैन, त्यो आत्महत्यासम्म पुगेको छ, त्यो डिभोर्समा पुगिराखेको छ, रात दिनको रोड्याइ छ। कारण त यो हो नि त, त्यस कारण हामीले जहिले पनि एउटा पुरुष प्रभुत्व लादेका छौँ क्या, पुरुष प्रभुत्वलाई महिलाहरूले सहन गरेको मात्रै हो यो, वास्तवमा यो हाम्रो अत्याचार नै हो। अब दुर्भाग्य कुरा के भयो भने एकैचोटि हामी रूपान्तरित हुन सक्दैनौँ, हामी कोही पुरुषहरू चाहिँ हामीले गरेको अन्यायको बारेमा रियलाइज गर्छौँ तर रियलाइज गर्दैमा रूपान्तरण गर्न सकिँदो रहेनछ नि त। यसले मलाई लाग्छ लामो समय लिन्छ, जस्तो अब यो छुवाछुतकै कुरा गरौँ, छुवाछुत तपाईँ हामी सबै घृणा गर्छौँ नि, छुवाछुत त खेदजनक छ नि त, तर हामी त्यो छुवाछुतवादी एउटा अपसंस्कृतिका बाहक बनिरहेका हुन्छौँ जानेर नजानेर। किनभने अब तपाईँको एउटा कुरा होला, तपाईँको परिवारको एउटा कुरा होला, आमाको एउटा कुरा होला, बाबुको एउटा कुरा होला, समाजको एउटा कुरा होला, तपाईँ चाहेर पनि आजैबाट चाहिँ छुवाछुतबाट उन्मुक्त भएँ भन्न सक्नुहुन्न नि। त्यस कारण जसरी त्यसले समय लिन्छ भने चाहिँ यो चिजले पनि समय लिने हुन्छ। अब म सत्यमोहन जोशीसँग पनि मेरो अन्तरङ्गको मित्रता थियो, उहाँको घरमा पनि म गइरहेको हुन्थेँ, उहाँको श्रीमतीलाई पनि म देख्थेँ बिचरा विदुषीको, तर उहाँ एउटा कुनामा बसिरहेको हुनुहुन्थ्यो, एउटा पुरानो घरमा सत्यमोहन जोशी बस्नुहुन्थ्यो होइन, अन्यहरूकै जस्तो छोराछोरी त आफ्नो ठाउँमा थिए होला, आफ्नो बाटोमा थिए होला। अब अघि भनेकै कारणले छोराछोरीहरू पनि एउटा अवस्थामा छन्, छोराछोरीको माया ममता पनि अहिलेको पिँढीलाई उपलब्ध छैन, जुन हाम्रा आमाबाबुहरूले भन्दा पनि हजुरबाबुहरूले प्राप्त गरेका थिए, हाम्रा आमाहरूलाई पनि त्यो प्राप्त भए जस्तो लाग्दैन मलाई। दुःखमै उहाँहरूले जीवनयापन गर्नुभयो, व्यतीत भएर जानुभयो। अब हाम्रो त अहिले नियति के भएको छ, भर्खरै म तनहुँ घुमेर आएँ, सबैको भनाइ के थियो भने हामी परिवारमा एक्लै छौँ, कोही छैन, हजुरआमा छन्, हजुरबाबु छन्, न छोरो छ न नाति छ, नाति आउला भनेर पिँढीमा हजुरआमा बसेर पर्खेर बसेको 10 वर्ष भइसक्यो, त्यो कहिले फर्केर आएन। अब फर्केर आयो भने पनि कुन रूपमा आयो, नेपाली भाषै बोल्न जान्दैन, हजुरआमा अङ्ग्रेजी भाषा बुझ्दिन, नाति नेपाली भाषा बोल्न जान्दैन। अब यो प्रकारले चाहिँ जेनेरेसन ग्याप हुँदैछ हाम्रो। अब हाम्रो समाजमा कयौँ चुनौतीहरू छन्, कति छन्, त्यसमध्ये एउटा चुनौती र बुहार्तन महिलाहरूले बेहोरी राखेको छ, बिस्तारै हामीले उहाँहरूलाई कसरी चाहिँ उकास्ने भन्ने हो। यो रातोरात त केही होला भने जस्तो मलाई पटक्कै लाग्दैन, यत्रो राजनीति गरेर आएका, यत्रो जनयुद्ध लडेर आएका त यस्ता देखा पऱ्यो भने अब सामाजिक विकृतिहरू त, किन राजनीतिक परिवर्तन सजिलै हुन्छ तर सामाजिक परिवर्तन असम्भव जस्तै हुन्छ। कहीँ पनि यो काला र गोलाको भेद त अमेरिकामा देखिरहेछौँ हामी, युकेमै छ, साउथ कोरियामा, साउथ अफ्रिकामा भयो भने त्यो कत्रो कुरा भयो। हाम्रो त यहाँ जातभेद छ, छुतभेद छ, अरू कुराहरू छन्, तर यी कुरीतिहरू हुन्, यसको विरुद्धमा बिस्तारै हामी जनमत बनाउँदै जानुपर्छ, रूपान्तरणको प्रक्रियामा यो चिज लैजानुपर्छ। ढिलो चाँडो विशाल ओभरकम वान डे भने जस्तो भारतमा एउटा नेताको गाडीको पछाडि मैले त्यो देखाएको थिएँ क्या, विशाल ओभरकम वान डे। हामी पनि विश्वास गरौँ एक दिन हामीले यो कुरीतिलाई जित्नेछौँ र समतामुखी सभ्य समाज निर्माण गर्न सक्नेछौँ। योभन्दा पर्तिर मैले अहिले भन्न सकौँला जस्तो लाग्दैन, त्यो भनियो भने पाखण्ड हुन्छ, त्यो ठगी हुन्छ, त्यो स्थिति छैन। महिलाहरू विभेदमा छन्, छुवाछुत विद्यमान छ र धनी र गरिब बिचको खाडल घटिरहेको छैन, बढिरहेछ। त्यसलाई हामीले न्यूनीकरण गर्नु नै वास्तव लोकतन्त्र हो, तर त्यो मर्म त यिनीहरूले सुने जस्तो पनि लाग्दैन मलाई। मैले आज यो कुरा भन्दै फेरि एकपल्ट यसले मूल प्रभावीकरण गर्न सक्यो भने बरु त्यो एउटा अर्थको हुन्छ, बाँकी सब मैले देख्दा विचार विमर्शका विषय हुन्, अहिले नै अर्थपूर्ण तिनीहरू भए जस्तो मलाई लाग्दैन। डाक्टर साहब 2080 दशक सुरु भएको छ, अब आशा गरौँ विशाल ओभरकम वान डे अल्छ। ल समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार। ल हस् धन्यवाद।